हेलो स्टुडेन्ट्स र वेलकम अगेन टु एनी टाइम क्लासेस। मैले योभन्दा अगाडि हाले भिडियोमा कसरी पिडिएफ बनाउने भनेर सिकाएको थिएँ। अहिलेको भिडियो चाहिँ म त्यो पिडिएफलाई ल्यापटपमा कसरी सेयर गर्ने भनेर सिकाउँछु। त्यसको लागि चाहिँ म यो एप युज गर्छु है। मैले यो सेन्डर एप किन युज गरेँ भन्दाखेरि अरू जुन मार्केटमा एप छ सेयरिटहरू र तिनीहरू युज गर्यो भनेदेखि चाहिँ हाम्रो मोबाइल धेरै ह्याङ खान्छ र लो डिभाइसेसहरूमा चाहिँ त्यो वर्क हुँदैन क्या। त्यही भएर मैले चाहिँ यो एप चुज गरेँ है त। तपाईहरुले आउँछ भने त जुन एप चुज गरे भइहाल्यो। र अब मैले यो खोलेँ है। यो खोलिसके पछाडि जे देखाउँछ त्यो सबै कट गरिदिने है। मैले अहिले भनेको जे देखाउँछ त्यो सबै कट गरिदिने। म डाइरेक्ट यहाँ एप खोलिसकेको छु। जेसुकै देखाउँछ हटाइदिने। यहाँ यसरी देखाउँछ त्यसलाई हटाइदिने र सिम्पल यहाँनिर थिच्ने र कनेक्ट पीसीमा थिच्ने। एकचोटि यहाँ थिचिसकेपछि यहाँ हटस्पट भन्छ। हटस्पट नगर्ने। हटस्पट खोल्दाखेरि अनि कनेक्ट गर्दाखेरि तपाईको लगभग 30 सेकेन्ड जति गइसक्छ र 30 सेकेन्डमा धेरै चीज हुन सक्छ। सिम्पल के गर्दिने वेब मोडमा थिच्दिने। वेब मोडमा थिचिसके पछाडि अब आउने हामी ल्यापटपको स्क्रिनमा। ल्यापटपको क्रोममा गएर 19 भनेर हान्यो। अब यहाँ जे नम्बर दिया छ त्यो सिम्पल हान्ने एकचोटि र यहाँ ट्याक्क हानिसकेपछि ल्यापटपमा त्यस्तो आयो र मोबाइलमा चाहिँ यस्तो आयो है त। सो एक्सेप्ट गरिदियो। एक्सेप्ट गरिसकेपछि मोबाइलमा यस्तो आउँछ भने ल्यापटपमा चाहिँ यस्तो आउँछ। र यहाँ आइसके पछाडि अब फोटो पठाएको छ भनेदेखि चाहिँ यहाँनिर क्लिक गरेर यहाँबाट डाउनलोड गर्नु पर्यो है। फोटो रहेछ भनेदेखि। होइन फोटो छैन भनेदेखि चाहिँ फेरि यहाँ होममा जानु पर्यो र यो जुन फाइल छ यहाँ थिच्ने र यसरी क्याम स्क्यानर आउँछ र यहाँ थिचेपछि ट्याक्क डाउनलोड गरिदिने। ओके, यो त धेरै सिम्पल छ हैन त। मैले सिम्पल यही चीजलाई नेक्स्ट भिडियो बनाइदिएको हैन त। र यो भिडियो पनि शेयर गरौ है। कोही छ ल्यापटपबाट गर्ने छ र उसलाई अब गाह्रो भइरहेछ भनेदेखि उसलाई हेल्प होस् क्या। लेट्स हेल्प अदर हैन। सो यति नै हो आजलाई। धेरै मैले केही सिकाइन है। र इम्पोर्टेन्ट नोटिस फर युट्युब सब्सक्राइबर्स। मेरो भिडियो नआउनुको कारण चाहिँ यही हो। मेरो युटीहरू भइरहेछ र असाइनमेन्टहरू भइरहेछ। त्यही भएर चाहिँ मैले अलि भिडियो बनाउन पाएन हैन। सरी फर द्याट। तपाईहरुको नि अब बोर्ड आउँदैछ त्यही भएर मैले यो पिडिएफ कसरी बनाउने र पिडिएफ कसरी शेयर गर्ने यो चीज चाहिँ सिकाइदिएको है त। सो आजलाई यति नै। थ्यांक यू फर सपोर्ट एन्ड थ्यांक्स फर वाचिङ।